फ्लोरिकल्चर एसोसिएसन नेपालको आयोजनामा तिहारको अवसर पारी राजधानीको जाउला खेलमा भएको 11औं गोदावरी पुष्प प्रतियोगितात्मक प्रदर्शनी सम्पन्न भएको छ। रोपेर फूल गोदावरी सजाऊ घर आँगन वरिपरि भन्ने नाराका साथ आयोजना गरिएको मेलामा 35,000 भन्दा बढीले अवलोकन गरेको र मेलामा 40,00,000 भन्दा बढीको कारोबार भएको फ्लोरिकल्चर एसोसिएसन नेपालका वरिष्ठ उपाध्यक्ष दिलीप बादे बताउनुहुन्छ। यो मेलामा हामीले अपेक्षा गरेको चाहिँ लगभग 40-45,00,000 बराबरको चाहिँ हामीले अपेक्षा गरेका थियौँ, तर हिजोसम्मको अवस्था हेर्दा नै 35,00,000 चाहिँ कटिसकेको अवस्था छ र आज अन्तिम 6 बजेसम्मको अवस्था हेर्दाखेरि हाम्रो चाहिँ हामीले अपेक्षा गरेको भन्दा अलिकति बढी कारोबार हुने स्थिति देखिन्छ। लगभग 45,00,000-50,00,000 हारारीमा चाहिँ हाम्रो यो कारोबार हुने अवस्था चाहिँ देखिन्छ। पुष्प व्यवसायीहरूले उत्पादन गरेका फुलहरूलाई आम जनमानसलाई देखाउन र गुणस्तरीय फुलको व्यापार गर्नका लागि गरिएको प्रतियोगितात्मक प्रदर्शनी व्यवसायीसँगै अवलोकनकर्ताहरूका लागि निकै फलदायी भएको मेला संयोजक तथा फ्लोरिकल्चर एसोसिएसन नेपालको उपाध्यक्ष रामजी तिमल सिन्हा बताउनुहुन्छ। जुन पुष्प उपभोक्ता हुनुहुन्छ उहाँहरूले चाहिँ तिहारको लागि फुल किन्यौँ कहाँ किन्यौँ भनिराखेको ठाउँमा उहाँहरूको एउटा किन्ने थलो भयो। व्यवसायीको पनि अब उत्पादन गरेको फुल तिहार अगाडि बेच्न पाउँदाखेरि व्यवसायीलाई नै एउटा बिक्री गर्ने थलो हुँदा व्यवसायी पनि एकदम हर्षित हुनुहुन्छ। जुन पुष्प उपभोक्ता हुनुहुन्छ उहाँहरूले पनि हो तपाईँहरूले एकदमै राम्रो गरिरहनु भएको छ, तिहार अगाडि यो मेला गर्नुपर्छ, एकदम राम्रो छ भनेर उहाँहरूको प्रतिक्रिया आइरहेको छ। मेलामा 4 जातका गोदावरी फुल, स्पाइडर, मिनिएचर, इनक्रब र रिप्लेक्स र कट फ्लावर तर्फ उत्कृष्ट हुने नर्सरीलाई प्रमाणपत्र, ट्रफी र नगदले सम्मान गरिएको थियो।